नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युक्रेन र रुसको बीचमा चलिरहेको युद्ध निर्णायक मोडमा पुग्ने अवस्थामा पुगेको छ। रुसले निशाना बनाएको मारियोपोल सहर जो बन्दरगाह नजिकै छ, त्यो सहरमा रुसी सेनाले लगातार आक्रमण गरिरहेका छन् र मारियोपोल सहरलाई आफ्नो कब्जामा लिने तयारी रुसी सेनाले गरिरहेका छन्। रुसी सेनाको कब्जामा मारियोपोल सहर पुग्यो भने लगभग युक्रेन रुसी सेनाको कब्जामा पुग्यो भन्ने कुरा स्पष्ट हुन्छ। यता रुस र युक्रेनको यो निर्णायक युद्ध चलिरहेका बेला नेटो गठबन्धनमा आबद्ध भएका मुलुकहरूले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भोलि बिहिबार सम्बोधन गर्ने मौका दिइरहेका छन्। नेटो गठबन्धनका राष्ट्रहरूको सम्मेलनमा जेलेन्स्कीले सम्बोधन गर्ने भएका छन्। उनले रुसका विरुद्धमा निश्चित रूपमा आफ्ना क्रूरतापूर्ण अभिव्यक्तिहरू र अमेरिकाको दलाली, नेटोको दलाली, युरोपियन युनियनको दलालीमा उनले आफ्ना शब्दहरू खर्च गर्नेछन्। जुन दलालीका कारणले गर्दा यो युद्धको वातावरण सृजना भयो र युक्रेनलाई ध्वस्त बनाएको छ। युक्रेनलाई ध्वस्त बनाउने काम कसले गर्यो भन्ने कुरा अब लगभग छर्लङ्ग भइसकेको छ। नेटो गठबन्धनलाई खारेज गर्ने, यसलाई विघटन गर्ने सम्झौता गरेको अमेरिकाले यसलाई निरन्तरता दिएर विभिन्न मुलुकहरूमा यसको सङ्गठन विस्तार गर्ने अभियानलाई किन निरन्तरता दियो? यो सबभन्दा महत्त्वपूर्ण गम्भीर प्रश्न हो। विश्वयुद्धको सम्भावना नजिक आइपुगेको छ भनेर मैले यसकारण दाबी गरिरहेको छु कि युक्रेनमा जुन ढङ्गले अमेरिकाले युद्धको वातावरण बनायो, युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई उक्साउँदै रुसका विरुद्ध बोल्न लगायो र रुसले अब कुनै पनि बेला युक्रेनमा आक्रमण गर्छ भनेर अमेरिकाका राष्ट्रपति जो बाइडेनले पनि बोल्दै आउनुभयो। अन्ततः युद्धको वातावरण सृजना गरेर जो बाइडेन पछाडि फर्किनु भयो। पछाडि फर्किए पनि उहाँले जेलेन्स्कीलाई सकेसम्मको सहयोग उपलब्ध गराउनु भएको छ र तथाकथित नेटो गठबन्धनमा आबद्ध मुलुकहरू भन्दै रुसका वरिपरि रहेका पोल्यान्ड लगायतका मुलुकहरूमा आफ्नो सैन्य अखडा बनाउने काम गरिरहनु भएको छ। नेटो गठबन्धनमा आबद्ध कुनै पनि मुलुकमा रुसले कुनै पनि गतिविधि गर्यो भने त्यसका विरुद्धमा के गर्ने भन्ने विषयमै भोलिदेखि नेटो गठबन्धनका राष्ट्रहरूको सम्मेलन हुन गइरहेको छ। यो सम्मेलनमा जेलेन्स्कीलाई सम्बोधन गर्न दिनु भनेको रुसलाई थप उत्तेजित बनाउने काम मात्र हो। रुसलाई उत्तेजित बनाउँदाको परिणाम के भइरहेको छ भन्ने कुरा अमेरिकाले र नेटो गठबन्धनमा आबद्ध राष्ट्रहरूले सबैले बुझ्नुपर्ने कुरा हो। यसैबीच अमेरिकाले ताइवानलाई पनि उक्साइरहेको छ। रुसको हस्तक्षेप युक्रेनमा गराए जस्तै ताइवानमा पनि चीनको हस्तक्षेप भइहालोस् र विश्वयुद्धको वातावरण बनोस् भन्ने सोचका आधारमा अमेरिका अगाडि बढिरहेको छ। नेटो गठबन्धनका राष्ट्र प्रमुखहरूको सोच पनि यसैमा केन्द्रित देखिन्छ। राष्ट्रपति जो बाइडेनले नयाँ विश्व छिट्टै स्थापित हुने र नयाँ विश्व प्रणालीमा अमेरिकाले अगुवाई गर्ने भनेर उद्घोष गर्नुभएको छ। यो शब्द अमेरिकाका राष्ट्रपति जो बाइडेनले उद्घोष गर्नु र नेटो गठबन्धनका राष्ट्रहरूको सम्मेलन बोलाइनु र त्यो सम्मेलनमा रुस र युक्रेन युद्धमा एउटा पक्षलाई सम्बोधन गर्नको निम्ति अवसर दिनु र रुसले गरेको सैनिक आक्रमणका विरुद्धमा अनावश्यक रूपमा अफवाह फैलाउँदै बच्चाहरू अपहरणमा परेका छन्, साधारण नागरिकहरू आक्रमणमा परेका छन्, दुनियाँभरिका यस्ता खालका प्रचारबाजीहरू गरेर रुसी सेनालाई हिंस्रक जानवरको रूपमा प्रस्तुत गर्ने काम अमेरिकाले नेटो गठबन्धनका राष्ट्रहरूले गरिरहेका छन्। उनीहरूका सञ्चार माध्यमहरूलाई सुन्ने हो भने पनि यो यस्तो आतङ्कको वातावरण सृजना गरिरहेका छन् कि जसरी अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएका छन्, वास्तवमै पुटिन युद्ध अपराधी नै हुन् कि भन्ने सन्देश दिने गरिकन प्रचार गरिएको छ। तर युद्धको निशानामा पारिएका नागरिकहरू कसरी भाग्न सकेका छन् त? युक्रेन छोडेर कसरी जान पाएका छन् त? यो त गम्भीर प्रश्न हो नि त। यो प्रश्नको जवाब
अमेरिकाले के दिन सक्छ, नेटो गठबन्धनले के दिन सक्छ, युक्रेनका राष्ट्रपति जेलेन्स्कीले के दिन सक्छन्। जेलेन्स्कीलाई मारौँ भन्ने चाहना गरेको भएपछि रुसी सेनाले जुनसुकै अवस्थामा पनि मार्न सक्ने अवस्था छ। तर रुसी सेनाले एउटा काम के गरिरहेको स्पष्ट रूपमा बुझ्न सकिन्छ भने उसले सैन्य अखडाहरूलाई ध्वस्त पार्ने र युक्रेनमा रहेका सामरिक महत्त्वका क्षेत्रहरूलाई ध्वस्त पार्ने मात्र उसले टार्गेट बनाइरहेको छ अहिलेसम्म। त्यस क्रममा छिटफुट रूपमा केही सहरी क्षेत्रमा हिंसा पनि भएका हुन सक्दछन्, केही निर्दोष नागरिकहरू पनि परेका हुन सक्दछन्। तर निर्दोष नागरिकहरूलाई, साधारण नागरिकहरूलाई रुसी सेनाले लक्षित गरेर प्रहार गरेको कुरा अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। यो अनावश्यक प्रोपोगन्डाको रूपमा गइरहेको छ। यो विश्वयुद्धको वातावरण बनाउनको निम्ति अमेरिकाका राष्ट्रपति जो बाइडेनले जुन आफ्नो मुख खोलिसक्नु भएको छ, छिट्टै नयाँ प्रणाली स्थापित हुँदैछ, यो नयाँ प्रणालीको नेतृत्व अमेरिकाले गर्नेछ भनेर भन्नुभएको छ। तर अहिलेको विश्व अर्थव्यवस्थाको अग्रपङ्क्तिमा चीन पुगिसकेको छ। चीन र ताइवानको बीचमा युद्ध भड्काएर चीनलाई विकासको मार्गमा अवरोध गर्ने अमेरिकाको योजना छ। तर चीनले आफ्नो संयमता देखाइरहेको छ। कुनै पनि बेला ताइवान उक्सिएर, जसरी युक्रेन उक्सिएका थिए, जेलेन्स्की उक्सिएका थिए रुसका विरुद्धमा, त्यसै गरी ताइवानका शासकहरू पनि चीनका विरुद्धमा पटक पटक नचाहिँदा शब्दावलीहरू प्रयोग गरिरहेका छन्। उनीहरूले नेटो गठबन्धनले आयोजना गरेको क्वाडको मिटिङमा समेत उनीहरूले सहभागिता जनाएका छन्। त्यसमा चीनलाई आमन्त्रण नगरेर अमेरिकाले ताइवानलाई मान्यता दिएर बोलाएको अवस्था छ। यसले पनि चीनलाई उत्तेजित बनाउने र उक्साउने काम गरिरहेको छ। अमेरिकाको विश्वयुद्ध गराउने मानसिकता र विश्वयुद्धपछि विकसित विश्व प्रणालीको नेतृत्व गर्ने आकांक्षा देखिएको छ। यसले गर्दा विश्वलाई ध्वस्त बनाउने र त्यो ध्वस्त भएको विश्वमा अमेरिकाले फेरि नेतृत्व गर्ने चाहना राखेको छ। यो सम्भावना धेरै टाढाको कुरा हो। अहिलेको अवस्था एकातिर रुस र युक्रेनको लडाईँ भइरहेको छ, रुसले विजय हासिल गरिरहेको छ। नेटो गठबन्धनले जतिसुकै सहयोग युक्रेनलाई उपलब्ध गराएको भए पनि $13.6 बिलियन त घोषित रूपमै अमेरिकाले युक्रेनलाई उपलब्ध गराइसकेको छ। भित्री रूपमा कति गराएको छ त्यो भन्न सकिने अवस्था छैन। सैन्य सामग्री जति पनि उपलब्ध गराएको छ, तर ती सैन्य सामग्री पनि रुसका विरुद्ध युक्रेनले प्रयोग गर्न सकिरहेको अवस्था छैन। यसरी रुससँग युक्रेन असफल भइरहेको अवस्था छ भने उतातिर चीन र ताइवानलाई भड्काउने, जापान र चीनलाई पनि उक्साउने काममा अमेरिका लागिराखेको छ। यदि यो पनि सफल भयो भने यसमा चीन अग्रभागमा उभिने र चीनको आक्रमणको निशानामा परेपछि अमेरिका प्रत्यक्ष रूपमा बाहिर आउने सम्भावना बढेर गएको छ। त्यसो हुन गयो भने इरानले मुख थुनेर बस्ने छैन। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पटक पटक चेतावनी दिइरहेका छन्। उनले मुस्लिम फोबियाहरूलाई खबरदारी गरिरहेका छन्। अहिले पाकिस्तानका प्रधानमन्त्रीलाई पनि विस्थापित गरेर अमेरिकाले आफ्नो कठपुतली सरकार त्यहाँ निर्माण गर्ने प्रयास गरिरहेको छ। जसरी जेलेन्स्कीलाई युक्रेनमा राष्ट्रपति बनाउन अमेरिकाको भूमिका रह्यो, त्यसै गरी पाकिस्तानमा इमरान खानलाई पनि अपदस्थ गरेर उनलाई विदा गरेर उनको ठाउँमा आफ्नो कठपुतली सरकार निर्माण गर्ने प्रयास गरिरहेको छ। तथापि पाकिस्तानमा नयाँ सरकार आइहाल्यो भने पनि पाकिस्तानले अमेरिकाको स्वार्थमा अर्थात् नेटो गठबन्धनको स्वार्थमा आबद्ध हुन धेरै पापड बेल्नुपर्ने अवस्था सिर्जना हुन सक्नेछ कठपुतली सरकारलाई। किनभने इरान लगायतका मुस्लिम कन्ट्रीहरू अहिले अमेरिकाको नेटो गठबन्धनको विरुद्धमा खनिएका छन्। अफगानिस्तान त्यसै गरी खनिएको छ। युक्रेन र रुसको द्वन्द्वले वातावरण यस्तो विकसित गराइरहेको छ कि सारा मुस्लिम कन्ट्रीहरू अमेरिकाका विरुद्धमा आक्रामक भइरहेका छन्। यी सबै गतिविधिहरूले एकातर्फ विश्वयुद्धको वातावरण बनाइरहेको छ भने अमेरिकाको पराजयलाई पनि लक्षित गरिरहेको छ। अमेरिका छटपटाइरहेको छ। आफ्नो छटपटाहटलाई विश्वयुद्धमा परिणत गर्ने अमेरिकाको दुःस्वप्न देखा परिरहेको छ। यसमा कति कठपुतलीहरू
ध्वस्त भएर जाने हुन्। नेपालमा पनि एमसीसी लागू भए लगत्तै चीनका विदेश मन्त्री वाङ यी आउँदै हुनुहुन्छ। आगामी शुक्रबार अथवा पर्सि शुक्रबार वाङ यी आउँदै हुनुहुन्छ। वाङ यीको भ्रमणलाई सामान्य अर्थमा लिन सकिँदैन, किनभने अहिले विश्वयुद्धको खतरा, विश्वयुद्धको बादल मडराइरहेको छ। यो खास गरेर यो दक्षिण एसियाली क्षेत्रमा विश्वयुद्धको वातावरण सिर्जना गरिदिएको छ अमेरिकाले। अमेरिकाले एमसीसी सम्झौता नेपालमा पारित गराए लगत्तै ताइवानलाई जिस्काइरहेको छ, ताइवानलाई उक्साइरहेको छ र चीनलाई जिस्काइरहेको छ। यो अवस्थाले सङ्केत गरिरहेको छ अमेरिकाले नेपालमा अवतरण गराएको सैनिक विमानमा के ल्याइयो त्यो विषयमा अहिलेसम्म खुलासा हुन सकेको छैन। निश्चित रूपमा त्यसमा युद्धक सामग्रीहरू ल्याइएको हुन सक्ने आशंका गरिएको छ। नेपाल सरकार एमसीसी सम्झौतामा बाँधिएको छ। के ल्याइयो तिम्रो विमानमा भनेर उसले सोध्न पाउने अधिकार समेत गुमाइसकेको अवस्था छ। हेरौँ आगामी दिनहरूमा के हुने हो। नेपालको हित होस्, नेपालको भलो होस्, नेपाल राष्ट्रको जय होस्। आजलाई यति मात्र। हस्, धन्यवाद।